च्याप्टर 5 मा हामी कन्स्टिट्युएन्ट अफ मेसनरी स्ट्रक्चर अब यसमा चाहिँ 5.1 मा चाहिँ मेसनरी युनिट्स छ। मेसनरी युनिट्स भनेको बेसिकली के हो थाहा छ तपाईहरुलाई मेसनरी भनेको के हो त्यो पनि हामी कुरा गरौँ आएको छौँ हैन। बेसिकली मेसनरी भनेको कुनै पनि तपाईले देखिरहनु भएको एउटा कम्पोजिट स्ट्रक्चर हो। त्यसमा चाहिँ दुईटा चिजले बनेको हुन्छ जुन मेसनरी युनिट जस्तै ब्रिक अथवा स्टोन एडोब्सहरु र अर्को चाहिँ मोर्टार मेसनरी मोर्टार सिमेन्ट र स्यान्ड वाटर मिक्स गरेर जुन बनाएर तपाईको वाल लगाउँदाखेरि देख्नु भएको छ नि इट्टाको वाल लगाउँदाखेरि के गर्छ त बिस्तारै मेसनरी युनिट्स माथि फेरि एक लेयर मेसनरी मोर्टार राख्दै हामी वाल उठाउँदै जान्छ हैन। बेसिकली त्यही नै हो। अब introduction to masonry structure मा हेर्न सक्नुहुन्छ। Masonry structures consist of building structures by laying individual masonry units, brick, concrete block, stone, etc. The masonry units are laid with different kinds of mortar between them. Various kinds of masonry unit are given below. Basically, masonry structure मा के हुँदो रहेछ त अघि मैले भने जसरी masonry units हरु चाहिँ एक माथि एक अर्को खप्ट्याउँदै बनाइएको हुँदो रहेछ। बिचमा चाहिँ मेसनरी युनिट्सहरुको बिचमा चाहिँ मेसनरी मोर्टार राखे। ब्रिक्स चाहिँ पहिलो मेसनरी युनिट भयो। तपाईको ब्रिक्स अब नदेखेको मान्छे सायद कमै होला के हो त ब्रिक भनेर अब डेफिनेसन चाहिँ लेख्दाखेरिमा चाहिँ यसरी लेख्नु पर्यो जस्तो अ ब्रिक इज अ टाइप अफ ब्लक युज्ड टु बिल्ड वाल्स पेभमेन्ट्स एन्ड अदर एलिमेन्ट्स इन मेसनरी कन्स्ट्रक्सन। वाल पेभमेन्ट विभिन्न स्ट्रक्चर्सहरु बनाउनको लागि युज गरिने चाहिँ एक किसिमको ब्लक हो भनेर भनिरहेको छ। त्यसपछि दे आर युजुअली मेड अफ क्ले केले बनेको हुँदो रहेछ त क्लेले बनेको हुँदो रहेछ। क्लेलाई चाहिँ पानीमा मिक्स गरेर सर्टेन अमाउन्ट अफ वाटर हालेर त्यसलाई चाहिँ मजाले रोटी बनाउँदाखेरि मैदा मुछे जसरी मुछेर त्यसलाई निडिङ हुन्छ। निडिङ गरिसकेपछि लगेर भट्टीमा चाहिँ तताएर चाहिँ ब्रिक बन्ने हो थाहा छ। हेर्न सक्नुहुन्छ साइजको कुरा गरौँ। साइज चाहिँ ब्रिक्सको कन्ट्रीदेखि कन्ट्री भ्यारी भएर आउँछ। इन्डियामा चाहिँ तपाईको मोडुलर ब्रिक साइजको चाहिँ मोडुलर ब्रिक साइज चाहिँ कति छ त 19 सेन्टिमिटर बाइ 19 सेन्टिमिटर इन्टु 9 सेन्टिमिटर। लेन्थ चाहिँ 19 सेन्टिमिटर रहेछ, ब्रेथ 19 सेन्टिमिटर र हाइट चाहिँ 9 सेन्टिमिटर। यस्तो खालको ब्रिकलाई चाहिँ इन्डियामा स्ट्यान्डर्ड ब्रिक भन्दो रहेछ। यस्तो खालको साइज भएकोलाई र यो स्ट्यान्डर्ड ब्रिक 500 वटा स्ट्यान्डर्ड ब्रिक युज गरेर तपाईले 1 मिटर क्यूब ब्रिक मेसनरी बनाउन सक्नुहुन्छ। त्यसैगरी तपाईको यो अर्को नोमिनल खालको ब्रिक पनि हुन्छ इन्डियामा। त्यो चाहिँ तपाईलाई त्यति चाहिँदैन, लोकसेवामा पनि त्यति सोध्दैन। यो स्ट्यान्डर्ड ब्रिक साइज इन्डियामा कति हो भन्दा लोकसेवामा पनि सोधिरहेको छ। त्यही भएर अलि इम्पोर्टेन्ट कुरा छ। अब पाकिस्तान र बङ्गलादेशमा चाहिँ 22 सेन्टिमिटर इन्टु 10.5 सेन्टिमिटर इन्टु 7 सेन्टिमिटर, लेन्थ चाहिँ 5 सेन्टिमिटर, ब्रेथ 10.5 र हाइट चाहिँ 7 सेन्टिमिटर भएको ब्रिक्सहरु चाहिँ पपुलर छ। त्यसैगरी युकेमा चाहिँ 20 सेन्टिमिटर लेन्थ, ब्रेथ चाहिँ 9.5 सेन्टिमिटर, हाइट 5.5 सेन्टिमिटर हैन। युकेको ब्रेथ चाहिँ अलि सानो रहेछ है। युकेमा चाहिँ यस्तो खालको ब्रिक्सहरुलाई चाहिँ स्ट्यान्डर्ड साइज भन्दो रहेछ। युएसएमा तपाईले दुईटा स्पेसिफिकेसन दिएको छ हेर्न सक्नुहुन्छ। नेपालमा चाहिँ कुन ब्रिक साइज चाहिँ स्ट्यान्डर्ड साइज हो भनेर चाहिँ नेपाल बिल्डिङ कोडले दिइरहेछ। नेपाल बिल्डिङ कोडको अनुसार 24 सेन्टिमिटर इन्टु 11.5 सेन्टिमिटर इन्टु 5.7 सेन्टिमिटर लेन्थ, ब्रेथ, हाइट चाहिँ यति भयो भने चाहिँ स्ट्यान्डर्ड ब्रिक भन्ने भनेर भनिरहेछ। क्यारेक्टरिस्टिक्स अफ अ गुड ब्रिक जाउँ। ब्रिक कस्तो ब्रिकलाई चाहिँ गुड ब्रिक भन्ने हैन। यो तपाईहरुलाई पनि अलिकति सोधौँ। तपाईहरुको विचारमा कस्तो खालको ब्रिक चाहिँ गुड ब्रिक हो?
अब पृथ्वी कस्तो खालको यहाँ देखिरहनु भएको छ है तपाईँहरूले कस्तो खालको ब्रिक रहेछ त भन्दाखेरि यसलाई चाहिँ गुड ब्रिक भन्ने त भन्दा सार्प एज हुनु पऱ्यो होइन अलिक राउन्डेड खालको अलिकति च्याम्फर्ड खालको एज चाहिँ हुनु भएन त्यसपछि हाम्रो यो दोस्रो पोइन्टमा हेर्नुहोस् त ब्रिक सेल नट ब्रेक इन्टु पिसेस वेन ड्रप फ्रम अ हाइट अबाउट 1 मिटर भन्दैछ 1 मिटर जति हाइटबाट तपाईँले ब्रिकलाई छोडिदिनु भयो भने के हुनु पऱ्यो त त्यो ब्रेक हुनु भएन जस्तो यो चाहिँ ब्रिकको फिल्ड टेस्टमा पनि धेरै युज गरिने एउटा टेक्निक हो के गर्ने त भन्दा ब्रिक राम्रो छ कि छैन भनेर उठाउ चेक गर्नुको लागि यसो उठाउने ब्रिक त्यसलाई आफ्नो सोल्डर लेभलमा लिएर जाने अनि त्यसलाई चट्ट छोडिदियो भने अनि हार्ड सर्फेसमा छोड्ने है कङ्क्रिटको अथवा कुनै सर्फेसमा जस्तो माटोमा छोड्यो भने त माटो धसिहाल्छ त्यो त्यसबाट चेक गर्न मिल्दैन अलिक हार्ड सर्फेसमा चाहिँ यसरी सोल्डर हाइटसम्म ब्रिकलाई उठाएर छोडिदिइसकेपछि के हुन्छ त त्यो सर्फेससँग ठोकिएर अब क्र्याक हुन्छ कि हुँदैन क्र्याक भयो भने त्यो राम्रो ब्रिक भएन यदि क्र्याक भएन भने चाहिँ इट्स अ गुड ब्रिक त्यसपछि थर्ड पोइन्टमा हेर्न सक्नुहुन्छ ब्रिक्स सेल ह्याभ लो थर्मल कन्डक्टिभिटी अब थर्मल कन्डक्टिभिटी सकेसम्म ब्रिकको लो आएको राम्रो यदि बाहिर टेम्परेचर बढी छ घर बाहिरपट्टि टेम्परेचर बढी छ भने यदि ब्रिकको लो थर्मल कन्डक्टिभिटी भएको अवस्थामा चाहिँ भित्र चाहिँ कुल नै हुन्छ र बाहिर यदि धेरै चिसो छ भने भित्र चाहिँ तातै गइराख्नलाई मद्दत पुर्याउँछ ब्रिकको लो थर्मल कन्डक्टिभिटी भयो भने ब्रिक सेल बी साउन्ड प्रुफ होइन एउटा कोठामा बोलेको अर्को कोठामा नसुनिनको लागि चाहिँ ब्रिक्सहरू चाहिँ सकेसम्म साउन्ड प्रुफ हुनु पर्यो त्यो भयो भने ब्रिकलाई राम्रो बन्ने भन्ने कुरा गर्दैछ त्यसै गरी ब्रिक वेन ब्रोकन सेल सो अ होमोजिनियस एन्ड युनिफर्म कम्प्याक्ट स्ट्रक्चर फ्री फ्रम जब ब्रिकलाई चाहिँ तपाईँले बिचबाट तोड्नुहुन्छ तोडिसकेपछि त्यो तोडेको क्रस सेक्सनमा हेर्नुभयो भने चाहिँ त्यहाँनिर भोइड्सहरू देखिनु भएन र कम्प्याक्ट स्ट्रक्चर हुनु पर्यो होमोजिनियस र युनिफर्म कम्प्याक्ट स्ट्रक्चर हुनु पर्यो त्यसै गरी वेन सोक्ड इन वाटर फर 24 आवर ब्रिक सेल नट सो डिपोजिट अफ व्हाइट साल्ट वेन अलाउड टु ड्राई 24 घन्टासम्म तपाईँले चाहिँ ब्रिकलाई पानीमा भिजाएर राखिदिनु भयो भने त्यो ब्रिकको सर्फेसमा चाहिँ व्हाइट साल्टको डिपोजिट अब नहुनु भएन त्यस्तो खालको भयो भने त्यो ब्रिक चाहिँ राम्रो भएन त्यसै गरी ब्रिकको चाहिँ क्रसिङ स्ट्रेन्थ चाहिँ 55 केजी पर सेन्टिमिटर स्क्वायरभन्दा कम हुनु भएन त्यो 55 केजी पर सेन्टिमिटर स्क्वायरभन्दा बढी भयो भने वी क्यान कल इट अ गुड ब्रिक अब यो क्रसिङ स्ट्रेन्थ भनेको के हो तपाईँहरूले ल्याबमा सायद कन्स्ट्रक्सन मटेरियलमा पनि गर्नुभएको छ होला बेसिकली कम्प्रेसिभ फोर्स लाउँदाखेरि बढाउँदै जाने कतिखेर चाहिँ गएर ब्रिक चाहिँ क्र्याक हुन्छ त त्यो चाहिँ हामीले नोट गर्ने हो त्यो कम्प्रेसिभ स्ट्रेन्थलाई चाहिँ क्रसिङ स्ट्रेन्थ भन्छ अर्को पोइन्टमा छौँ यो पनि तपाईँले कन्स्ट्रक्सन मटेरियलमा सायद पढि पनि सक्नु भएको छ कन्स्टिट्युन्ट्स अफ ब्रिक्स होइन ब्रिक्स के भन्नु केमिकल हेर्दाखेरि अघि हामीले अलिकति म्यानुफ्याक्चरमा कुरा गर्दाखेरि क्लेलाई सर्टेन अलिकति स्यान्डसँग मिसाएर चाहिँ तपाईँको के भन्छ त त्यसलाई पानी हालेर मोलेर पकाएपछि चाहिँ ब्रिक बन्छ भन्ने बेसिक एउटा कुरा भयो अब क्ले चाहिँ यसको कन्स्टिट्युन्ट हो स्यान्ड एउटा कन्स्टिट्युन्ट हो अर्को वाटर हो भन्न पनि सक्यो तर अलिकति केमिकल पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने 5वटा चाहिँ डिफ्रेन्ट कन्स्टिट्युन्ट्सहरू हुन्छन् ब्रिकको हेर्न सक्नुहुन्छ दे आर सिलिका एलुमिना लाइम अक्साइड अफ आइरन एन्ड म्याग्नेसियम सिलिका भन्ने बित्तिकै तपाईले के सम्झिनु पर्यो स्यान्ड सम्झिनु सिलिका चाहिँ कति हुनुपर्छ त राम्रो ब्रिक बनाउनको लागि 50 देखि 60% हुनु पर्यो टोटल तपाईँले जति एक ब्याचमा टोटल भोल्युम चाहिँ 100% भयो भने माटोको भोल्युम चाहिँ 100% भयो भने त्यसमा चाहिँ तपाईँको 50 देखि 60% चाहिँ सिलिका हुन्छ माटो भन्नाले क्ले र स्यान्डको मिक्सचर हैन अब यसको सिलिकाको काम चाहिँ के हो त ब्रिकमा भन्दा प्रिभेन्ट्स ब्रिक फ्रम श्रिङ्केज क्रैकिङ एन्ड वार्पिङ श्रिङ्केज भनेको के त तपाईँलाई थाहा छँदैछ भोल्युम रिडक्सन धेरै कारणले गर्दा हुन सक्छ ड्राइङको कारणले गर्दा हुन सक्छ अथवा धेरै कारणले गर्दा बेसिकली भोल्युम रिडक्सन हुने टेन्डेन्सी चाहिँ सिलिकाको कारणले गर्दा कम हुन्छ त्यसैगरी क्रैकिङ सिलिका भएको केसमा 50 देखि 60% भएको केसमा चाहिँ त्यति सजिलैसँग ब्रिक चाहिँ क्र्याक हुँदैन र वार्पिङ
वार्पिङ भन्नाले के बुझ्नु पर्यो त भन्दा ब्रिक्सहरू पनि देख्नु भएको छैन, अलिकति मोटेको, अलिकति बाङ्गेको जस्तो हुन्छ, अलिकति मोटेको जस्तो, त्यस्तो खालकोलाई चाहिँ वार्पिङ भन्छ। अथवा अर्को भाषामा भन्नुपर्दाखेरि ब्रिक्सको सर्फेसहरू, ब्रिकको सर्फेस, एउटा ब्रिक इमेजिन गर्नु, त्यसको सर्फेस चाहिँ अलिकति बाङ्गियो भने, अलिकति कर्भेचर खालको देखियो भने त्यसलाई चाहिँ के भनिन्छ त वार्पिङ भनिन्छ है। सिलिकाले चाहिँ यो वार्पिङ प्रिभेन्ट गर्दो रहेछ। त्यसै गरी यदि सिलिका चाहिँ 50 देखि 60% होइन, मानौँ 80-90% भयो भने के हुन्छ त भन्दा ब्रिकलाई चाहिँ ब्रिटल बनाइदिन्छ र युजलेस बनाइदिन्छ। सिलिकालाई चाहिँ सिलिका धेरै भयो भने चाहिँ ब्रिकलाई ब्रिटल बनाइदिँदो रहेछ। अब यो सम्झिनको लागि कसरी पनि सम्झिन सकिन्छ भन्दा सो ग्लासमा के हुन्छ त, ग्लासमा पनि सिलिका एकदम हाई अमाउन्टमा हुन्छ। ग्लास कस्तो सब्सटेन्स हुन्छ, ब्रिटल सब्सटेन्स होइन। ब्रिकमा पनि तपाईँले धेरै सिलिका राख्नुभयो भने ग्लास जस्तै ब्रिटल बन्न सक्छ। यो कुराहरू यसरी सम्झिन सक्छ। एलुमिना छ, एलुमिनामा चाहिँ पर्सेन्टेज हेर्नुहोस् त 20 देखि 30% चाहिँ एलुमिना हुनु पर्यो रे। क्ले र साइनको मिक्सचर जुन चाहिँ हामी ब्रिक बनाउन युज गरेर त्यसमा यसको एलुमिनाको फङ्सन के हो त ब्रिकमा, एब्जर्ब्स वाटर एन्ड इम्पार्ट्स प्लास्टिसिटी टु क्ले सो द्याट क्यान प्रपरली मोल्ड। जब तपाईँले पानीसँग मिक्स गर्नुहुन्छ त्यो जुन ब्याचलाई, क्ले र स्यान्डको मिक्सचरलाई चाहिँ पानीसँग मिक्स गरेपछि मुछ्नुहुन्छ, निडिङ गर्नुहुन्छ है। त्यो निडिङ गरिसकेपछि फेरि यता के गर्नु पर्यो त, त्यसलाई सेप दिनको लागि एउटा मोल्डमा चाहिँ राख्नु पर्यो। मोल्ड भनेको के त, साँचो भन्छ नेपालीमा है। साँचोमा चाहिँ के त तपाईँले त्यो ब्रिक बनाउनको लागि जुन त्यो हिलो तयार गर्नु आउँछ त्यसलाई चाहिँ टक्क ल्याएर राखिदिनु भयो अनि सेप दिन सक्नुहुन्छ। त्यसरी अब एलुमिनाले चाहिँ त्यो सेप दिनको लागि चाहिँ सजिलो बनाइदिन्छ। क्लेलाई चाहिँ प्लास्टिक बनाएर चाहिँ तपाईँको मोल्ड गर्नमा चाहिँ सजिलो बनाइदिन्छ भन्न खोजिरहेको छ है। त्यस गरी एलुमिना चाहिँ यदि धेरै मात्रामा भयो भने के हुन्छ त भन्दा ब्रिक्स चाहिँ के हुन्छ त भोल्युम घट्ने र ब्रिक बाङ्गिने खालको। जब हामीले गएर भट्टीमा लगेर त्यो साँचोमा राखिसकेको ब्रिकलाई चाहिँ पोल्छौँ, त्यो साँचोबाट निकालेर क्लेलाई मात्र होइन, क्ले र वाटरको जुन त्यो मिक्सर छ त्यसलाई सेप दिइसकेको छ, त्यो लगेर चाहिँ तपाईँले भट्टीमा पोल्नु पर्ने हुन्छ। त्यतिखेर चाहिँ यदि एलुमिना बढी भयो भने पोलिसकेको ब्रिकमा चाहिँ श्रिङ्केज र वार्पिङ चाहिँ धेरै देख्न सकिन्छ भन्ने कुरा गर्छ। सजिलो कुरा छ। तेस्रोमा लाइम छ। लाइम पनि ब्रिकमा हाल्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ। यो लाइम चाहिँ धेरै हाल्नु हुँदैन, 5% भन्दा कमै राख्नुपर्छ है। यदि लाइम धेरै राखियो भने 5% भन्दा बढी राखियो भने के हुँदो रहेछ त भन्दा ब्रिक चाहिँ मेल्ट हुने र सेप चाहिँ लुज गर्ने टेन्डेन्सी देखाउँछ भने बेसिकली लाइमको फङ्सन चाहिँ के रहेछ भन्दा यदि 5% भन्दा तल युज गरिरहनु भएको छ भने लाइमले चाहिँ ब्रिककोमा भएको त्यो क्ले पार्टिकल्सहरूलाई चाहिँ सोइल पार्टिकल्सहरूलाई चाहिँ के गर्छ त बाइन्ड गरेर राख्दो रहेछ हैन। अनि इट अलाउज स्यान्ड टु फ्युज अर टु मेल्ट ड्युरिङ बर्निङ हुन्छ। स्यान्ड जुन सिलिका त्यहाँ युज भएको हुन्छ त्यसलाई चाहिँ पगाल्नलाई, जब बाल्दाखेरि चाहिँ पगाल्नको लागि चाहिँ मद्दत पुर्याउँछ लाइमले भनेर भन्दैछ। अफ आइरन पनि अर्को एउटा कन्स्टिट्युएन्ट हो। अक्साइड अफ आइरनमा कति राख्ने त भन्दा 5 देखि 6% राख्नु पर्यो। अब 5 देखि 6% राख्नुभयो भने आइरन अक्साइडले चाहिँ ब्रिकमा कलर इम्पार्ट गर्छ। त्यसै गरी लाइमलाई अलिकति पगाल्नको लागि सजिलो बनाउँछ लाइम र स्यान्डलाई बर्निङ गर्दाखेरि। त्यसै गरी हार्डनेस र स्ट्रेन्थ दिइदिन्छ ब्रिकलाई आइरन अक्साइड। यदि ठिक्क 5 देखि 6%मा युज गर्नुभयो भने के गर्दो रहेछ, कलर इम्पार्ट गर्ने, लाइम र स्यान्डलाई पगाल्ने अथवा फ्युज गर्ने, अनि त्यसपछि हार्डनेस र स्ट्रेन्थ दिने ब्रिकलाई। त्यसै गरी यदि धेरै राख्नुभयो भने 10%, 12%हरू 6% भन्दा बढी राख्नुभयो भने फेरि के हुन्छ त ब्रिक्स चाहिँ के हुँदो रहेछ डार्क ब्लू कलर। अब यसलाई सम्झिनको लागि तपाईँले कसरी सम्झिनुहोस् भन्दाखेरि तपाईँहरूको ब्लडमा के हुन्छ, हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिनमा के हुन्छ, आइरन हुन्छ। त्यसैले आइरन जहाँ बढी हुन्छ त्यो चाहिँ तपाईँको ब्लू कलरको, डार्क ब्लू कलरको भइदिन्छ। तपाईँको ब्लड पनि यसो ब्लड भेसल्सबाट हेर्दाखेरि त्यो नसाहेद वा तपाईँको
त्यो पनि के छ त ब्लू कलर हुन्छ। यदि आइरन अक्साइड चाहिँ बढी गयो भने ब्रिक पनि नसा जस्तै डार्क ब्लू कलरमा चेन्ज हुन सक्छ भनेर भन्छ। म्याग्नेसिया यसको चाहिँ तपाईँको पर्सेन्टेज चाहिँ कति राख्ने त ब्रिकमा भन्दा अब 1% मात्र, यो पनि एकदम थोरै युज हुन्छ। यसको बेसिक फङ्सन चाहिँ श्रिङ्केजलाई घटाउने र अलिकति ब्रिकलाई चाहिँ येल्लोइस कलर दिने काम गर्दो रहेछ होइन। त्यसै गरी यसको एक्सेस यदि म्याग्नेसिया 1% भन्दा बढी छ भने चाहिँ ब्रिकलाई डिके गराइदिन सक्छ है। यो भयो कम्पोजिसन अफ ब्रिक्स। के रहेछ त भन्दा पहिला सुरु त सिलिका स्यान्डको बाट सिलिका आयो, त्यसपछि तपाईँको एलुमिना क्लेबाट आयो, लाइम चाहिँ थोरै मात्रै 5 देखि 6% मात्रै युज हुन्छ, त्यसपछि सरी 5% भन्दा तल मात्रै युज हुन्छ। अक्साइड्स अफ आइरन 5 देखि 6% युज हुन्छ र म्याग्नेसिया एकदम कम हुन्छ हैन। यो चाहिँ तपाईँको ब्रिकमा बेसिक केमिकल कम्पोजिसन्स रहेछ। जाउँ हामी ब्रिक्सको टेक्निकल टर्म्समा। तपाईँहरूले देखिरहनु भएको छ, यो सबै इङ्ग्लिसमा भनेको भन्ने यो टर्म्सहरू मात्र हो होइन, तर पनि तपाईँहरूलाई यो जान्न चाहिँ महत्त्वपूर्ण छ। यो ब्रिक हेर्नुभयो, यो ब्रिकमा सबभन्दा माथिको सर्फेसमा चाहिँ अलिकति यो इम्प्रेसन जस्तो अथवा अलिकति खाल्डो जस्तो यहाँनिर देखिरहनु भएको छ होइन। यो खाल्डो जस्तो यहाँ अब कुनै ब्रिक्सहरूमा ओम लेखिरहेको हुन्छ, कुनै ब्रिक्समा हिरो लेखिरहेको हुन्छ, त्यस ब्रान्डिङ गर्नलाई युज गरिरहेको हुन्छ। त्यो खाल्डो भएको पार्टलाई चाहिँ के भन्छ त फ्रग भन्छ। खाल्डो पार्टलाई चाहिँ के भन्दो रहेछ फ्रग भन्दो रहेछ। अनि ब्रिकको लेन्थ इन्टु हाइटको जुन यो सर्फेस छ यसलाई चाहिँ के भन्दो रहेछ त, यसलाई चाहिँ स्ट्रेचर भन्छ है। यो लेन्थ इन्टु हाइटवाला जुन सर्फेस छ त्यसलाई चाहिँ के भन्छ त स्ट्रेचर भन्छ है। अनि यो ब्रेथ ब्रिकको यो हाइट भयो, यो ब्रेथ भयो। ब्रेथ इन्टु हाइटवाला सर्फेस छ जुन सर्फेसलाई चाहिँ के भन्छ त हेडर भन्छ। तलको सर्फेस जुन बटममा छ फ्रगको जस्ट अपोजिटमा त्यसलाई चाहिँ के भन्छ त बेड भन्छ। बेडमा चाहिँ के हुन्छ त लेन्थ इन्टु ब्रेथ ब्रेथको सर्फेसलाई चाहिँ बेड भन्छ। हेडर भनेको के भयो त ब्रेथ इन्टु हाइटवाला सर्फेस भयो, स्ट्रेचर भनेको लेन्थ इन्टु हाइटवाला सर्फेस भयो, र फ्रग भनेको के भयो त भनेको जुन इम्प्रेसन छ ब्रिकको टप सर्फेसमा हुँदाखेरि त्यो इम्प्रेसनलाई चाहिँ फ्रग भन्छ है। यो पनि बुक्समा पनि धेरैचोटि आइरहने क्वेसन्सहरू मध्येको एउटा हो। हेर्न सक्नुहुन्छ फ्रग के हो भन्ने यहाँ लेखिरहेको छ। It is an indentation or depression on the top face of a brick made with an object of forming a key product. त्यही साँचोले चाहिँ तपाईँको यो फ्रग बनाउने जुन डिप्रेसन छ साँचोमा राख्दाखेरि चाहिँ त्यसले अब ब्रान्डिङ गर्नलाई युज गरेर आउँछ। त्यो साँचोमा चाहिँ कस्तो खालको ब्रान्डिङ छ त ओम भनेको साँचोमा चाहिँ ओम भनेर उल्टोमा लेखिरहेको हुन्छ, त्यहाँबाट चाहिँ हामीले फ्रग बनाउन सकिन्छ भन्ने कुरा हो। अनि हेड छ अर्को। हेड भनेको चाहिँ बेसिकली के हो त भन्दाखेरि हेड भन्दा पनि यो हेडर हो है। हेडर अघि यहाँ पनि कुरा गरिसक्यो होइन। ब्रेथ इन्टु हाइटवाला सर्फेस यो होइन, त्यसलाई चाहिँ के भनिन्छ त हेडर भनिन्छ। ब्रेथ इन्टु हाइटवाला सर्फेसलाई चाहिँ के भनिन्छ त हेडर भनिन्छ। स्ट्रेचर अघि पनि कुरा भइसक्यो होइन। लेन्थ इन्टु हाइटवाला सर्फेसलाई चाहिँ के हुन्छ त स्ट्रेचर भनिन्छ। यहाँ छ अब कोर्स भनेको के हो त, कोर्स चाहिँ त्यहाँ छैन होला। कोर्स भनेको चाहिँ बेसिकली के हो त भन्दा तपाईँहरूले इँटाको वा बनाउनुमा देख्नु भएको छ होइन, टक्क लेयर इँटाको एउटा लेयर माथि अर्को लेयर हुन्छ, बिचमा चाहिँ मोटार हुन्छ नि होइन। त्यो एक लेयरको इँटालाई चाहिँ के भन्छ होरिजेन्टल लेयरलाई चाहिँ के भन्छ कोर्स भन्छ। त्यसै गरी हेडर कोर्स भनेको के हो त, अब हेडरदेखि नै गरी लगायो भने त्यसलाई चाहिँ के भन्छ त त्यो एक लेयर डिक लगायो भने चाहिँ त्यसलाई चाहिँ हेडर कोर्स भन्छ भने यदि स्ट्रेचरदेखि नै गरी लगायो भने चाहिँ त्यसलाई चाहिँ स्ट्रेचर कोर्स भन्छ। हेडर कोर्स यो फिगरमा हेर्नुहोस् त, यो के गरेको छ यो ब्रिकको इलिभेसन हो, यो ब्रिक वालको इलिभेसन हो। ब्रिक वालको इलिभेसनमा चाहिँ
यो के देखिरहनु भएको छ तपाईँले भन्दाखेरि हेडर देखिरहनु भएको छ अथवा ब्रेथ इन्टु हाइटको सर्फेस चाहिँ यहाँ देखिरहनु भएको छ हैन। ब्रेथ इन्टु हाइटको सर्फेसेसहरू यहाँनिर देखिरहनु भएको छ। यसलाई चाहिँ के भनेर हेडर पोर्स भन्छ। एक लेयर सर यसरी यहाँनिर वालमा देखिरहेको छ। ब्रेथ इन्टु हाइट वाल त्यसलाई के भनेर हेडर पोर्स भन्छ हैन। त्यसपछि अर्को छ स्ट्रेचर पोर्स। स्ट्रेचर यो चाहिँ लेन्थ इन्टु हाइटवाला जुन सर्फेस छ त्यो सर्फेस चाहिँ यो वालमा देखिरहेको छ इलिभेसनमा पनि। त्यसलाई चाहिँ के भन्छ त स्ट्रेचर पोर्स। अब यो क्लोजर भने के हो, हेडर भने त अघि पनि कुरा गरिसकियो, ल्याप भने के हो यो बिस्तारै आउँछ है। स्ट्रेचर कोर्स पनि कुरा गरिसक्यो। अब बोन्ड भने के हो त भन्दा कसरी त्यसलाई चाहिँ अरेन्ज गर्ने त। तपाईँले वाल लाउँदै हुनुहुन्छ, ब्रिकलाई धेरै तरिकाले अरेन्ज गर्न सकिन्छ। अब त्यो कुन तरिकाले चाहिँ तपाईँले ब्रिकलाई एरेन्ज गरिरहनु भएको छ त्यसलाई बोन्ड भन्छ है। हामी यो विषयमा अलिक पछाडि यही कङ्क्रिट टेक्नोलोजी यही एनिमेसन स्ट्रक्चर विषयमा नै पढ्नुपर्छ। वाट आर द टाइप्स अफ बोन्ड भनेर इङ्ग्लिस बोन्ड, फ्लेमिस बोन्ड, ऱ्याट ट्र्याप बोन्ड भन्ने यस्ता बोन्डहरू हुन्छ। ब्रिकलाई कसरी एरेन्ज गरेको छ त भन्ने हिसाब है। त्यसपछि अर्को छ पोइन्ट्स। यो पोइन्ट्स भनेको चाहिँ कर्नर अफ वालहरूमा युज गर्नलाई बनाइएको स्पेसल खालको ब्रिक है। पोइन्ट भनेको चाहिँ के हो त तपाईँहरूले यो लुक्सेमा पनि एकदम आइरहन्छ है। पोइन्ट्स भनेको के हो अथवा वाट आर द काइन्ड अफ ब्रिक्स द्याट आर युज इन द कर्नर्स अफ वाल, त्यसको सोध्यो भने चाहिँ पोइन्ट्स भन्दा पनि टिक हाल्नु पऱ्यो। त्यसै गरी अर्को के छ त ब्याट। अब ब्याट भनेको के हो त, ब्याट भनेको हाम्रो ब्रिक मेसोनरीको केसमा चाहिँ के हुन्छ त हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा ब्रिक भयो, लेन्थ भयो होइन। ब्रिकको लेन्थ यहाँनिर देखिरहनु भएको छ। लेन्थ वाइजमा तपाईँले टक्क ब्रिकलाई चाहिँ फुटाउनु भयो लेन्थ वाइज गरी, ब्रेथ वाइज होइन, हाइट वाइज होइन, लेन्थ वाइज। लेन्थ ठ्याक्क आधी हुने गरी चाहिँ फुटाउनु भयो भने त्यस्तो फुटाइसकेको ब्रिकलाई चाहिँ के भन्छौँ त हामीले ब्रिक ब्याट्स भन्छौँ अथवा ब्याट मात्र भन्ने चलन। अर्को के छ त क्लोजर भन्छ। यो चाहिँ क्लोजर भनेको चाहिँ बेसिकली के यहाँ लेखिरहेको छ, इट इज द पोर्सन अफ अ ब्रिक कट इन सच अ म्यानर द्याट इट्स वान लङ फेस रिमेन्स अनकट। लेन्थ वाइज यो चाहिँ यसरी यो लेन्थ देखिरहनु भएको छ। यो के भयो त यो ब्रेथ भयो, यो के भयो त यो के हो त हाइट भयो। लेन्थ, ब्रेथ, हाइट। अघि ब्रिक ब्याट्समा चाहिँ लेन्थ वाइज ठ्याक्क आधी बनाएको त्यसलाई चाहिँ ब्रिक ब्याट बनाएको थियो। अब यसमा चाहिँ ब्रेथ वाइज ट्याक्क आधी बनाउनु पऱ्यो। ब्रेथबाट चाहिँ यसलाई ट्याक्क आधी फुटाएर चाहिँ फालिदिनु पऱ्यो। बाँकी जे रहन्छ त्यसलाई चाहिँ हामीले क्विन क्लोजर भन्छ। क्विन क्लोजर भन्छ। क्लोजर भनेको बेसिकली त्यही। त्यसै गरी अर्को किङ क्लोजर भन्ने छ। अर्को किङ क्लोजरमा चाहिँ के गरिन्छ त हेर्न सक्नुहुन्छ। लेन्थ र ब्रेथ, यो लेन्थ र ब्रेथवाला सर्फेस छ जुन लेन्थ र ब्रेथवाला सर्फेस त्यसलाई त्यसबाट चाहिँ तपाईँले लगभग 45 डिग्री एङ्गल बनाएर यसरी काटेर त्यसरी ब्रिकलाई चाहिँ तोड्नु भयो भने बाँकी रहेको ब्रिकलाई चाहिँ के भन्छ त किङ क्लोजर भन्छ। P/2 L/2 गरी यसरी काटिदिनु भयो भने, काटेर फालिदिनु भयो भने त्यसलाई चाहिँ किङ क्लोजर भन्छ। त्यसै गरी अर्को भनेको बेभेल्ड क्लोजर छ। बेभेल्ड क्लोजर भनेको चाहिँ त्यसको P/2 र L/2 मा नकाटिकन P/2 मा एक ठाउँमा यो यहाँबाट काट्न सुरु गरेर टोटल लेन्थ के अरे उता साइडमा चाहिँ ठ्याक्कै कुनासम्मै लगेर टुक्रायो भने चाहिँ यसलाई चाहिँ बेभेल्ड क्लोजर भन्छ। त्यसमा चाहिँ हामीले के पढ्यौँ त भन्दा टेक्निकल टर्म्समा चाहिँ फ्रग भनेको के हो, फ्रग भनेको बेसिकली जुन ब्रान्डिङ गरेको ठाउँ छ त्यसलाई चाहिँ तल के भन्छ त्यहाँ चाहिँ इम्प्रेसन जस्तो हुन्छ, अलिकति खाल्डो जस्तो हुन्छ, त्यसलाई फ्रग भन्छ। सो द टप सर्फेसमा हुन्छ। हेड भनेको के भयो त हेड भनेको चाहिँ हेड भनेको चाहिँ हेडर हो। हेडर भनेको चाहिँ ब्रेथ इन्टु हाइटको यो सर्फेस हो। स्ट्रेचर भनेको लेन्थ इन्टु हाइटको यो सर्फेस भयो। बेड भनेको लेन्थ इन्टु ब्रेथको सँग तलपट्टिको यो सर्फेस भयो। फ्रग भनेको अघि पनि कुरा गरिसक्यो होइन। त्यसै ब्याट भनेको के रहेछ, ब्रिकलाई चाहिँ लेन्थ वाइज तपाईँले तोड्नु भयो भने टक्क आधी बनाउनु भयो भने त्यसलाई
बाँकी रहेको ब्रिकलाई चाहिँ हाफ ब्याट अथवा ब्याट मात्र पनि भन्छ। त्यसै गरी ब्रेथ वाइज तपाईँले टुक्राउनु भयो भने ब्रिकलाई त्यतिखेर चाहिँ क्विन क्रुजर भन्छ। हेडर फोर्स र स्ट्रेचर फोर्स भनेर यहाँ के रहेछ भने थाहा पाइहाल्नुभयो। हेडर देखिने गरी हामीले ब्रिकको वाल लगायौँ, लेयर लगायौँ भने चाहिँ त्यसलाई चाहिँ एक लेयरलाई चाहिँ हेडर फोर्स भन्दो रहेछ। त्यसै गरी स्ट्रेचर देखिने गरी ब्रिक वाल लाउँदाखेरि तपाईँले त्यसरी एरेन्ज गर्नुभयो भने त्यसलाई चाहिँ स्ट्रेचर फोर्स होइन ल्याएर हामीले सर हेऱ्यौँ। ब्रिक्समा अहिलेलाई यति गरौँ। पछि हाम्रो बोनको टाइप्सहरू अघि पनि भने इङ्ग्लिस बोन, फ्लेमिस बोन र ऱ्याक्टर बोनहरूको बारेमा पछि पढ्छौँ। स्टोन्स तपाईँहरूलाई थाहा छँदैछ होइन, पाटन दरबार स्क्वायरमा चाहिँ त्यति युज भएको छैन। बसन्तपुरतिर चाहिँ धेरै नै युज गरेर पाउनुहुन्छ। जुन तल मान्छे जुन चाहिँ हिँड्ने सर्फेस छ, तलको सर्फेस, त्यो सर्फेसमा चाहिँ बिल्डिङ स्टोन्सहरू चाहिँ युज गरिरहेको छ होइन। यता तपाईँ धामरुक पुग्नु भएको छ, मनाङ मुस्ताङतिर जानुभएको छ भने त्यहाँतिर पनि म्यासिभ रूपमा स्टोन्सहरू युज गरिरहेको हुन्छ। त्यसै गरी रोडमा तपाईँले हेर्नुभयो भने रिटेनिङ वाल धेरै जसो स्टोन मेसोनरीको युज गरिरहेको हुन्छ। अनि त्यसपछि तपाईँको हिम पाइप्सहरू राख्ने जुन त्यो कलवर्ट्सहरू हुन्छ, कलवर्ट पनि स्टोन मेसोनरीको युज गरिरहेको हुन्छ। नेपालमा चाहिँ स्टोन्स, बिल्डिङ स्टोन्स चाहिँ एकदमै फेमस, किनभने नजिकै खोला नाला छ, मजाले पाइन्छ। अब स्टोन्सलाई के भन्छ डिफाइन गर्ने त भन्दा बेसिकली स्टोन्स आर naturally occurring compact, solid and massive material that makes the crust of the earth. अब स्टोन्सलाई चाहिँ रक्स पनि भन्ने चलन छ। अब रक्स तपाईँले जियोलोजी पढि पनि सक्नु भएको जस्तो लाग्छ। रक्स भनेको के हो थाहा छँदैछ? नेचुरली अकरिङ मेड अफ मिनरल्स substances on the earth crust are called rocks भनेर पढ्नु भएको छ। स्टोन्स भनेको पनि बेसिकली त्यही हो। अब रक्सलाई चाहिँ तपाईँले चिजल गरेर आफूलाई चाहिने सेपमा ढाल्नुभयो भने त्यसलाई चाहिँ स्टोन्स भनिन्छ। अब किन चाहिँ के भएन भन्दा खैरे आएर तपाईँ मानव कुनै बाहिरको मान्छेसँग काम गर्दै हुनुहुन्छ, उनीहरूले चाहिँ तपाईँले भन्न खोजेको चाहिँ खासमा गिटी थियो जुन कङ्क्रिटको लागि युज कङ्क्रिटमा युज हुन्छ। त्यो गिटी भन्न तपाईँलाई नआएर त्यसलाई एग्रिगेट भन्न नआएर तपाईँले स्टोन भनेर शब्द प्रयोग गरिदिनु भयो भने त्यतिखेर त्यहाँ अप्ठ्यारो हुनसक्छ। त्यही भएर शब्दमा पनि अलिकति ख्याल गर्नु होला। स्टोन्स र एग्रिगेट्समा चाहिँ अलिक फरक छ। एग्रिगेट्स भन्ने बित्तिकै तपाईँले गिटी बालुवा बुझ्नुहुन्छ भने स्टोन भनेपछि तपाईँ के बुझ्नु पऱ्यो भन्दा बिल्डिङ स्टोन जुन चाहिँ स्टोन मेसोनरी बनाउनको लागि युज भयो। त्यस्तो ठुल्ठुलो खालको वाल लगाइरहेको छ अहिले, त्यस्तो खालको स्टोन्स बुझ्नु स्टोन भन्ने बित्तिकै। र सबै बिल्डिङ स्टोन चाहिँ रक्सबाटै बनाइन्छ, तर सबै रक्स चाहिँ बिल्डिङ स्टोनको रूपमा युज गर्न सकिँदैन। यो तल सेन्टेन्सले जेनरल लगाइरहेछ। टाइप्स अफ स्टोनमा जाउँ। बेसिकली टाइप्स अफ स्टोन भनेको टाइप्स अफ रक नै हो। के हुन्छ त स्टोन्सको टाइप्स अफ रक्सको टाइप? जियोलोजिकल क्लासिफिकेसन अनुसार इग्नियस स्टोन, सेडिमेन्ट्री स्टोन र मेटामोर्फिक स्टोन, तीनटा डिफ्रेन्ट टाइप्स अफ स्टोन हुन्छ भन्ने भन्दैछ। इग्नियस स्टोन as you have already guessed, म्याग्माको सोलिडिफिकेसनको कारणले गर्दा फर्म हुने रक्सलाई चाहिँ इग्नियस रक्स भनिन्छ। र त्यस्ता रक्सहरूबाट स्टोन चाहिँ क्वारिङ गर्नुभयो भने त्यस्तोलाई चाहिँ त्यो स्टोनलाई चाहिँ इग्नियस स्टोन भनिन्छ। त्यसै गरी सेडिमेन्ट्री स्टोन भन्ने छ। यो सेडिमेन्ट्री स्टोनमा चाहिँ बेसिकली खोलाले सेडिमेन्ट गरेको जोस अब पहाडबाट चाहिँ के गर्छ त उसले गिटी अथवा त्यस्तै सानो सानो सस्पेन्डेड मेटेरियल्सहरूलाई बगाउँदै लिएर जान्छ तराईमा लगेर त्यसको भेलोसिटी स्लो भएको बेलामा
खोलाको भेलोसिटी स्लो भएको बेलामा चाहिँ के हुन्छ त ठ्याक्क एक लेयर उसले डिपोजिट गर्छ त्यहाँ तराईमा लगेर डिपोजिट गर्छ अनि त्यस्तो चाहिँ बेसिकली अलिक ठुलो परिमाणमा चाहिँ रेनी सिजनमा यही सिजनहरूमा चाहिँ कति ठाउँमा फ्लोज भइरहेछ है त्यो फ्लड्सहरूमा चाहिँ माउन्टेनस रिजनको अथवा हिली रिजनको फ्लड्सहरूले चाहिँ टन्नै लिएर जाने भयो एग्रिगेट्सहरू त्यसै गरी सस्पेन्डेड इम्प्युरिटिजहरू तराई रिजनमा लगेर सेटल डाउन गर्ने भयो प्रत्येक वर्ष चाहिँ तराई रिजनको खोलाको सबभन्दा तलको डेप्थमा हेर्नुभयो भने एक लेयर नयाँ खालको मेटेरियल डिपोजिट भइरहेको छ पहिलाको वर्ष एक लेयर मेटेरियल डिपोजिट हो त्यो फ्लड आएको बेलामा फेरि अहिलेको वर्ष फ्लड आएको बेलामा एक लेयर मेटेरियल डिपोजिट भयो त्यसको डिपोजिट हुँदै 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 बनेको चाहिँ रक्सलाई चाहिँ सेडिमेन्टरी रक्स भनिन्छ र त्यस्तो रक्सहरू क्वारिङ गरेपछि के आउँछ सेडिमेन्टरी स्टोन्स यो सेडिमेन्टरी स्टोन्समा चाहिँ अलिकति ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा यो चाहिँ त्यति इग्नियस रक्स जसको बलियो चाहिँ कुन सेन्समा भन्ने भन्दा यसको नि एउटा बेडिङ प्लेन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ बेडिङ प्लेन भनेको अघि मैले जुन कुरा गरेँ खोलाले कसरी सेडिमेन्टरी रक्स बनाउँछ भनेर त्यसमा चाहिँ पहिलो लेयर डिपोजिसन भएको छ त्यो त्योभन्दा ठ्याक्कै माथि अर्को लेयर डिपोजिसन भइरहेको हुन्छ त्यो दुईटा लेयर चाहिँ एकापसमा प्यारल भइदिन्छ त्यसरी त्यो एक लेयर माथि अर्को लेयर माथि अर्को लेयर प्यारल धेरैवटा प्यारल लेयर्सहरू बनिरहेको छ त्यो प्यारल लेयरको पर्पेन्डिकुलरली तपाईँले स्ट्रेस लाउनु हुन्छ भने त्यस्तो बेलामा चाहिँ सेडिमेन्टरी स्टोन्सहरू अथवा सेडिमेन्टरी रक्सहरूको स्ट्रेन्थ चाहिँ बढी हुन्छ बेड्सहरूको प्यारलमा चाहिँ पर्पेन्डिकुलरमा चाहिँ तपाईँ फोर्स लाउनु भयो भने त्यतिखेर चाहिँ सेडिमेन्टरी स्टोनले अलिक बढी स्ट्रेस चाहिँ ठेक्न सक्छ भने यदि तपाईँले बेडिङ प्लेनको प्यारलमा चाहिँ लोड लगाइरहनु भएको छ स्ट्रेस लगाइरहनु भएको छ भने त्यतिखेर चाहिँ सेडिमेन्टरी स्टोन अलिक कम बलियो हुन्छ त्यतिखेर चाहिँ अलिक कमजोर हुन्छ यहाँ अरू विभिन्न कुराहरू लेखिरहेको छ सर पढ्नु होला तपाईँले अर्को छ मेटामोर्फिक रक तपाईँलाई थाहा छ रहेछ मेटामोर्फिक स्टोन्स मेटामोर्फिक रकबाट निकाल्ने हो मेटामोर्फिक रक भनेको सेडिमेन्टरी रक अथवा इग्नियस रकमा हाई टेम्परेचर एन्ड अर हाई प्रेसर दुइटै लाग्नु पनि सक्छ अथवा एउटा मात्र लागेर चाहिँ रक्सको मोर्फोलोजीलाई त्यसको मिनरल स्ट्रक्चर्सलाई चेन्ज गर्ने हो भने त्यसको बेलामा चाहिँ मेटामोर्फिक रक बन्ने हो यो मेटामोर्फिक रकहरू चाहिँ तपाईँहरूले देख्नु भएको छ स्लेट मार्बल यस्ता चाहिँ मेटामोर्फिक रक्सहरू चाहिँ कमनली युज गरेर आउँछ बिल्डिङ इन्डस्ट्रीमा भनेर यहाँ भइरहेको छ अब यहाँ विभिन्न कुरा लेखिरहेको छ सर पढ्नु भयो भने बुझ्नु धेरै गयो अब स्टोनको बारेमा कुरा गरिदियो स्टोन भनेको के हो हैन स्टोनको डेफिनेसनदेखि कस्तो खालको चाहिँ स्टोन्सहरू द टाइप्स अफ बिल्डिङ स्टोन्स बिल्डिङ कन्स्ट्रक्सन इन्डस्ट्री हेरी त्यसपछि मैले यो फिगर हेरेको छु यो पनि नेपाल बिल्डिङ कोडबाट मैले तानेको फिगर हो यो फिगर चाहिँ एज यु क्यान गेस स्टोन मेसोनरीको फिगर हो स्टोन मेसोनरी ब्रेक मेसोनरीको कुरा गरिरहेको थियो ब्रेक मेसोनरी भनेको ब्रिक र मोर्टार एक पछि एक अर्को लेयरमा चाहिँ राख्दै गएर बनाएको एउटा स्ट्रक्चर कम्पोजिट स्ट्रक्चरहरू बनाएको थियो त्यसै गरी स्टोन मेसोनरीमा पनि स्टोन माथि एउटा स्टोन माथि अर्को स्टोन बिचमा चाहिँ मोटा युज गरेर बनाएको स्ट्रक्चर स्टोन मेसोनरी यो स्टोन मेसोनरीमा चाहिँ कोही ठाउँमा चाहिँ यो मोटार युज गरेर हुन्न कोही ठाउँमा चाहिँ मोटार युज गरेर हुन्छ जस्तै यसले चाहिँ मोटार युज गरेर छैन
सिमेन्ट प्लास्टर युज गरेको छ छैन, सिमेन्ट प्लास्टर बनाउँछ, सिमेन्ट मोर्टार युज गरेको छ छैन, एउटा स्टोनमाथि अर्को स्टोन चाहिँ खप्याएर मात्र राखेको छ। मनाङतिर जानुभयो भने, घामरुतिर जानुभयो भने त्यसरी बनाएर उनीहरूले मोर्टार युज गरेर आउनु। अनि यो चाहिँ मोर्टार युज गरेको फिगर हिल पाइप कल्भर्टहरूमा यो खालको स्टोन मेसोनरी धेरै जसो युज गरेर आउँछ। रिटेनिङ वालमा पनि यो खालको स्टोन मेसोनरी, मोर्टारवाला स्टोन मेसोनरी धेरै युज गरेर आउँछ। त्यसमा चाहिँ अलिकति यहाँ के भनेको छ हेर्नुहोस्, थ्रु स्टोन, वुडन डवल, प्रिकास्ट कङ्क्रिट, स्टिल रड भनेर भनिरहेको छ। यहाँ एज यु क्यान गेस यो अलिकति एचिङ पनि त्यही हिसाबले गरेको छ। एउटा वुडन डवल युज गरेको छ। यो स्टोन्सहरू चाहिँ यसरी एरेन्ज गरेर एउटा लेयरमा राखेको छ। यो त्योभन्दा त्योसँगै एउटा वुडन डवल युज गरेको छ। वुडन डवलको चाहिँ लेन्थ हेर्नुभयो भने त्यो चाहिँ वालको मेसोनरी, स्टोन मेसोनरी वालको विड्थ बराबर छ। यो मेडअप अफ वुडन अलिकति रेक्ट्याङ्गुलर खालको क्रस सेक्सन भएको मेटेरियल हो, यसलाई चाहिँ वुडन डवल भन्छ। त्यसै गरी स्टोन मेसोनरीमा अर्को यो प्रिकास्ट कङ्क्रिट पनि युज गरेर आउँछ। अब प्रिकास्ट कङ्क्रिट भनेको बेसिकली के हो त भन्दा तपाईँहरूलाई कास्ट इन्सिटु र प्रिकास्ट भन्ने हुन्छ। जस्ट जुन ठाउँमा चाहिएको छ त्यही ठाउँमा तपाईँले कङ्क्रिट मसला ससाद बनाएर त्यहीँनिर चाहिँ कङ्क्रिटलाई रेडी पार्नुभयो, त्यसलाई चाहिँ के भन्छ इन्सिटु कङ्क्रिट भन्छ। अनि अलि फरक ठाउँमा अथवा कुनै फ्याक्ट्रीमा कङ्क्रिट ब्लक उद्योगहरूमा चाहिँ तपाईँले चाहिएको सेपमा कङ्क्रिटलाई कास्ट गरेर त्यो कङ्क्रिट कास्ट गरेको कङ्क्रिटलाई चाहिँ साइडमा ल्याएर युज गर्नु, त्यसको लागि चाहिँ प्रिकास्ट कङ्क्रिट भन्न सकिन्छ। तपाईँले यो प्रिकास्ट कङ्क्रिट चाहिँ म्याक्सिमम कहाँ देख्न सक्नुहुन्छ त पेभमेन्ट्सहरूमा, जुन मान्छे हिँड्ने ठाउँ, रोडको साइडमा मान्छे हिँड्ने ठाउँ छ त्यहाँ चाहिँ यो प्रिकास्ट कङ्क्रिटबाट बनेको पेभमेन्ट सर्फेसेसहरू देख्न सक्नुहुन्छ। बेसिकली यो प्रिकास्ट कङ्क्रिट चाहिँ त्यस्तै खालको त्यो पेभमेन्टको ब्लक देख्नु भएको छ नि, त्यो ब्लक जस्तै हुन्छ तर अलिकति रेक्ट्याङ्गुलर क्रस सेक्सनको हुन्छ, रेक्ट्याङ्गुलर क्रस सेक्सनको हुन्छ होइन। र यसको लेन्थ चाहिँ तपाईँको के हुँदो रहेछ त भन्दा वालको विड्थसँग बराबर हुँदो रहेछ। यसरी लगभग 1 देखि 1.5 मिटरको बिचमा चाहिँ यसरी वुडन डवल र प्रिकास्ट कङ्क्रिटहरू राख्नुपर्ने हुन्छ। र हामीले स्टोन मेसोनरी कन्स्ट्रक्सन गर्दाखेरि यसरी 1-1 मिटरमा यो डिफ्रेन्ट डिस्टेन्समा चाहिँ यसरी राख्नुपर्ने हुन्छ, वुडन डवल र प्रिकास्ट कङ्क्रिट। र के त भन्दा हेर्न सक्नुहुन्छ यहाँनिर के छ त यो स्टिल रड छ होइन, स्टिल रड पनि बिचमा कुनै कुनै ठाउँमा चाहिँ राख्न सक्नुहुन्छ। जहाँनिर टेन्सन आउँछ तपाईँहरूलाई अलिकति एनालाइसिस गर्नुभयो भने त्यतिखेर चाहिँ स्टिल रड पनि राख्न सकिन्छ भनेर देखाएको फिगरमा त्यति इम्पोर्टेन्ट चाहिँ हाम्रो लागि छैन। अर्को छ टाइप्स अफ स्टोन मेसोनरी। स्टोन मेसोनरी भनेको के हो त थाहा छैन, एउटा के अरे ढुङ्गामा कि ढुङ्गा विथ मोर्टार अथवा विदाउट मोर्टार राख्न सकिन्छ भन्ने कुरा हो। अझै डिटेलमा जाँदाखेरि स्टोन मेसोनरीको डिटेलमा जाँदाखेरि चाहिँ के छ एउटा रबल मेसोनरी भन्ने छ। मेसोनरी रबल मेसोनरी भनेको अलिकति रफ खालको मेसोनरी हो। ढुङ्गा चाहिँ तपाईँले प्रयोग गर्नुभएको ढुङ्गा चाहिँ यसलाई स्मुथ नबनाइकन प्रयोग गर्नुभयो भने, वाल बनाउन प्रयोग गर्नुभयो भने त्यसलाई रबल मेसोनरी भन्छ। ऱ्यान्डम रबल मेसोनरी होइन, अनि रबल मेसोनरी भन्ने यो दुईवटा खालको रबल मेसोनरी पनि दुईवटा खालको छ। रबल मेसोनरी भन्ने के रहेछ त बेसिकली अलिकति त्यो बिल्डिङ स्टोन्सहरूलाई चाहिँ नचिल्ल्याइकन, अलिकति समो नबनाइकन एकदम रफ खालको सर्फेसेसहरू देखाउने गरी अनड्रेस्ड खालको स्टोन्सहरू चाहिँ युज गरेको मेसोनरी बनाइरहनु भएको छ भने त्यसलाई रबल मेसोनरी भनिन्छ।
ऱ्यान्डम रबल भनेको अब त्यो चाहिँ कस्तो त भन्दा अलिकति ऱ्यान्डमली अरेन्ज भयो। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ वालको इलिभेसन हो। ऱ्यान्डमली स्टोनहरू राखिरहेको छ। यो स्टोन्स यिनीहरू चाहिँ अलिकति ठुल्ठुलो स्टोन राखेको छ छेउ कर्नरमा चाहिँ होइन। बिचतिर हेर्नुभयो भने त्यही यो कोही ठुलो सानो क्रस सेक्सन भएको स्टोन पनि राखेको छ। त्यो ठुलो क्रस सेक्सन भएको स्टोन पनि राखेको छ, ऱ्यान्डमली राखिरहेको छ। त्यस्तो खालकोलाई चाहिँ के भन्छ ऱ्यान्डम रबल। अब ऱ्यान्डम रबल पनि दुईवटा खालको, अनकोर्स्ड बिल्ड टु कोर्स दुईवटा खालको चाहिँ हुन्छ। यो लेफ्टतिरको फिगर चाहिँ अनकोर्स्ड भयो, राइटतिरको फिगर चाहिँ कोर्स्ड भयो। यसरी बिल्ड कोर्स्ड अनकोर्स भनेपछि के बुझ्नु पऱ्यो? कोर्स भने अघि के कुरा गरिरहेको थियो ब्रिक मेसोनरीमा। कोर्स भनेको एउटा होरिजोन्टल लेयर अफ ब्रिक्स भनेर भनेको थियो। त्यसै गरी स्टोन मेसोनरीमा पनि एउटा होरिजोन्टल लेयर नबनाइकन तपाईँले हेर्नु त यो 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 ठाउँमा हेर्नुहोस् त एउटै होरिजोन्टल लेयर छैन। लेयर त कस्तो माथि तल भइरहेछ होइन। एउटै होरिजोन्टल लेयर छैन। त्यस्तो खालको स्टोन मेसोनरीलाई रबल स्टोन मेसोनरीको पनि अनकोर्स्ड स्टोन मेसोनरी भन्ने चलन छ भने राइटतिरको फिगरमा हेर्न सक्नुहुन्छ। अलिकति यो यो होरिजोन्टल लेभल एउटै छ नि त यहाँ होइन। त्यसै गरी यहाँ पनि एउटा होरिजोन्टल लेभल छ, एउटा कोर्स होइन। एक कोर्स अनि अर्को त्योभन्दा माथि अर्को कोर्स छ, त्योभन्दा माथि अर्को कोर्स छ, त्योभन्दा माथि अर्को कोर्स छ। ढुङ्गाको साइज चाहिँ क्रस सेक्सन चाहिँ जे पाइ त्यही भए पनि बिचमा चाहिँ सिमेन्ट मोर्टार युज गरेर होस् अथवा सानो सानो ढुङ्गा युज गरेर होस् एउटै होरिजोन्टल सर्फेसमा लिएर आउने पछि अर्को राख्दाखेरि त्यसरी लिएर आउनेलाई चाहिँ बिल्ड टु कोर्स रबल मेसोनरी। यही दुईवटा रहेछ। रबल मेसोनरी भनेको के त अलिकति अनरेस्ट खालको अलिकति रफ खालको स्टोन्सहरू युज गरेर बनाइएको स्टोन मेसोनरी रबल मेसोनरी भन्ने। र अनको यसको दुईवटा टाइप हुँदो रहेछ, कोर्स र के अरे अनकोर्स र बिल्ड टु कोर्स हुँदो रहेछ। कोर्स भन्ने बित्तिकै के सम्झिनु पऱ्यो? होरिजोन्टल लेयर सम्झिनु पऱ्यो, होरिजोन्टल सर्फेस सम्झिनु पऱ्यो। त्यो होरिजोन्टल सर्फेस एउटा लेयरमाथि अर्को लेयर गरी बसिरहेको नभएर हाफजर्डली बसिरहेछ भने त्यसलाई चाहिँ अनकोर्स्ड भन्ने। बिल्ड टु कोर्स भनेको चाहिँ ढुङ्गाहरू डिफ्रेन्ट क्रस सेक्सनको भए तापनि सिमेन्ट मेसोनरी अथवा सानो सानो ढुङ्गा मिलाएर प्रत्येक लेयरको हाइट चाहिँ कन्स्ट्यान्ट जस्तो राखेर चाहिँ एक लेयरमाथि अर्को लेयरमाथि अर्को लेयर राख्दै जान्छ। त्यसलाई चाहिँ बिल्ड टु कोर्स। रबल मेसोनरी त थाहा भइहाल्यो, ऱ्यान्डम रबल त थाहा भइहाल्यो। अर्को चाहिँ स्क्वायर रबल छ। स्क्वायर रबलमा हेर्न सक्नुहुन्छ स्टोन ह्याभिङ स्ट्रेट के अरे अनकोर्स बिल्ड टु कोर्स र रेगुलर कोर्स तिनवटा खालको छ। यसमा चाहिँ ढुङ्गाहरूको क्रस सेक्सन तपाईँले ख्याल गर्नुभयो भने अलिकति स्क्वायर खालको ढुङ्गा है, स्क्वायर अथवा रेक्ट्याङ्गुलर खालको ढुङ्गाहरू बिल्डिङ स्टोनहरू युज गरिरहेछ। त्यसमा पनि अब उता ऱ्यान्डम रबलमा चाहिँ ऱ्यान्डम खालको क्रस सेक्सन ऱ्यान्डम भएको स्टोनहरू युज गरिरहेको थियो भने स्क्वायर रबलमा चाहिँ अलिकति स्क्वायर रेक्ट्याङ्गुलर खालको क्रस सेक्सन भएको ढुङ्गाहरू युज गरिरहेछ। अनकोर्स्ड स्क्वायर रबलमा एउटा टाइप चाहिँ अनकोर्स्ड भयो। यो अनकोर्स्डमा चाहिँ के त अघि भने जस्तै होरिजोन्टल लेयर चाहिँ एक लेयरमाथि अर्को लेयर छैन। डिस्कन्टिन्युस खालको लङ डिस्कन्टिन्युस खालको जोइन्ट्सहरू चाहिँ देखिन सक्छ, राम्रो अपियरहरू पनि देख्दैन। यो बिचको चाहिँ अनकोर्स बिल्ड अन कोर्स अथवा बिल्ड टु कोर्स स्क्वायर रबल मेसोनरी हो। यसमा चाहिँ हेर्न सक्नुहुन्छ प्रत्येक ढुङ्गाहरूको चाहिँ एकमाथि अर्को राख्दाखेरि कोर्स अथवा होरिजोन्टल सर्फेस नबने पनि सानो सानो ढुङ्गाहरू प्रयोग गरेर एउटै कोर्स बनाएर हामीले स्टोन मेसोनरी बनायो भने त्यसलाई चाहिँ बिल्ड टु कोर्स भनिन्छ।
भने रेगुलर कोर्समा हेर्न सक्नुहुन्छ लगभग सिमिलर क्रस सेक्सन प्रपर्टिज भएको स्टोन्सहरूलाई चाहिँ एक माथि अर्को गरी राखियो भने चाहिँ त्यसलाई चाहिँ रेगुलर कोर्स भन्छ। तपाईहरु सिन्धुली गढी अथवा मकवानपुर गढी जानु भएको छ भने त्यहाँ पनि यो रेगुलर कोर्स खालको स्ट्रक्चरहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ स्क्वायर रबल मेसनरी युज गरे पनि के त भन्दा अलिकति रेगुलर खालको स्टोन्सहरू ठुल्ठुलो स्टोन्स भए तापनि त्यसको थिकनेस चाहिँ बराबर भएको खालको स्टोन्सहरू क्रस सेक्सन प्रपर्टी चाहिँ बराबर भएको खालको स्टोन्सहरू युज गरेर रेगुलर कोर्स छ। एस्लार मेसोनरी यो एस्लार मेसोनरीमा चाहिँ रफ सर्फेस भएको अथवा अनरेस्ट सर्फेस भएको स्टोन्स युज नगरिकन अलिकति स्टोन्सहरू क्वारीबाट निक्लेको जुन स्टोन छ त्यसलाई पनि अलिकति ड्रेसिङ गरेर अलिकति चिल्याएर युज चिल्याएको स्टोन्सहरू युज गरेर बनाइएको स्टोन मेसोनरीलाई चाहिँ एस्लार मेसोनरी भन्छ। यहाँ लेखिरहेको छ इन एस्लार मेसोनरी स्क्वायर अर रेक्टेंगुलर ब्लक्स that are used are dressed and have an extremely fine bend and end joints. The fine also are bend and end joints. The Aslar fine tool. It is the finest stone masonry. The beds, joints, and faces of the stones are chiseled, dressed to remove all unevenness and obtain perfectly horizontal and vertical joints. Sorry, skilled practices, सिधा चिजल गरेर बनाइएको स्टोन्स युज गरेर गरिन्छ। एस्लार फाइन टुल चाहिँ त्यो हो बेसिकली। अनि एस्लार रफ टुल भनेको चाहिँ द बेड्स and sides are finely chiseled, dressed, but the exposed face is dressed by rough tooling. Surface लाई चाहिँ अलिकति रफ टुलिङ गरेर त्यसलाई चाहिँ अलिकति के भन्छ अलिकति रफ खालको देखाउन खोजिएको भने बेड्सहरू जुन एक माथि अर्को जुन खप्टेर बसेको हुन्छ त्यसको सँग तलको सर्फेसहरू त्यो स्टोनको चाहिँ बेड चाहिँ फाइनली चिजल हुन्छ। जुन देखिने भाग छ त्यसलाई चाहिँ जाने बुझिकन रफ टुलिङ गरेर रफ बनाएको हुन्छ भने एक माथि अर्को खप्टेर बस्ने जुन लेयर छ बेड भन्छौँ हामी त्यसलाई, त्यही बेडहरू चाहिँ फाइनली चिजल गरेर त्यसलाई स्मुथ बनाएको। त्यसलाई रक फेस्ट, त्यसलाई रक फेस्टमा चाहिँ the exposed face of the stones is not dressed but is kept as such to give rough facing. It's like exposed surface केही ड्रेसिङ नगरिकन जस्तो छ त्यस्तै रफ खालको देखाउने एस्लार रक फेस्टमा चाहिँ। र अर्को चाहिँ एस्लार च्याम्फर्ड भनेको छ। इट इज स्पेशल टाइप अफ एस्लार रक फेस्ट इन विच द स्ट्रिप प्रोभाइडेड अराउन्ड द पेरिमिटर अफ द एक्सपोजर फेस इज च्याम्फर्ड टु एन angle of 45 degree to depth of 25 mm. स्टोन भयो, स्टोनको चाहिँ यो मानौ यो स्टोन छ भने स्टोनको सर्फेस छ भने त्यो स्टोनको सर्फेसलाई अलिकति छिट्टै यहाँबाट यसरी थोरै काटेर च्याम्फर गरेर बनाइएको एस्लार च्याम्फर्ड भयो। चारतिरै एजेसहरूलाई चाहिँ च्याम्फर्ड गरेर बनाइएको चाहिँ त्यो चाहिँ एस्लार च्याम्फर्ड भयो। अर्को छ एस्लार ब्लकिङ पोस्ट भनेको इमिडिएट बिट्विन एस्लार एन्ड रबल मेसोनरी बिचको हुने भयो। फेसेस अफ इच स्टोन आर ह्यामर ड्रेस्ड बट द भर्टिकल जोइन्ट्स आर नट एज स्ट्रेट एन्ड फाइन एज इन एस्लार मेसोनरी। त्यसमा चाहिँ ह्यामर ड्रेस गरेको हुन्छ फेसेसलाई चाहिँ, अनि फेसलाई चाहिँ अलिक चिल्लो देखाउन भने भर्टिकल जोइन्ट्समा बेडिङ प्लेनमा चाहिँ उनीहरू स्ट्रेट र फाइन हुँदैन, सर्फेसेसहरू चाहिँ स्ट्रेट र फाइन हुँदैन एस्लार मेसोनरीमा जस्तो। अर्को छ एस्लार फेसिङ। इट इज प्रोभाइडेड एलोङ विथ ब्रिक अर कङ्क्रिट ब्लक्स टु गिभ अ बेटर एपियरेन्स। द आउटर फेसेस अफ स्टोन आर रफ टुन एन्ड च्याम्फर्ड।
यो खालको चाहिँ डिफ्रेन्ट खालको चाहिँ मेसोनरी गरेको छ होइन रबल मेसोनरी भित्र पनि ऱ्यान्डम रबल र स्क्वायर रबल ऱ्यान्डम रबलभित्र पनि अनकोर्स्ड र फिट टु कोर्स स्क्वायर रबलभित्र अनकोर्स फिट टु कोर्स र रेगुलर कोर्स त्यसै गरी दोस्रोमा चाहिँ एस्लार मेसोनरी हुन्छ एस्लार मेसोनरीको डिफ्रेन्ट टाइप्समा एस्लार पाइन टुल एस्लार रक फेस्ड एस्लार च्याम्फर्ड एस्लार लक इन कोर्स एस्लार फेसी डिफ्रेन्ट खालको स्टोन मेसोनरी अब जाउँ हामी भारत जेनरल रिक्वायरमेन्ट्स अफ स्टोन भनेर सोधिन सक्छ कस्तो खालको स्टोन कस्तो खालको प्रपर्टिज हुनुपर्छ त बिल्डिङ स्टोनको रूपमा युज गर्न जस्तो पाए त्यस्तै रकलाई क्वायरिङ गर्ने बित्तिकै बिल्डिङ स्टोनमा युज एज अ बिल्डिङ स्टोन युज गर्न सकिँदैन कस्तो खालको रिक्वायरमेन्ट्स हुन्छ भनेर हेर्न सक्नुहुन्छ नम्बर एमा चाहिँ एपियरेन्स एन्ड जेनरल स्ट्रक्चर छ बीमा वेट छ सीमा हार्डनेस एन्ड टफनेस डीमा ड्युरेबिलिटी फायर रेसिस्टेन्स एफमा ओभर क्यालोरी एपियरेन्स एन्ड जेनरल स्ट्रक्चर राम्रो बिल्डिङ स्टोन हुनको लागि कस्तो हुनुपर्छ स्टोन एपियरेन्स कस्तो देखिनुपर्छ स्टोन र त्यसको स्ट्रक्चर कस्तो हुनुपर्छ अब यो थाहा भएको जेनरल सेन्स कमन सेन्सको कुरा हो होइन अलिकति होमोजिनियस कलरको स्टोनलाई चाहिँ हामीले फेस वर्कमा युज गरियो भने त्यो राम्रो देखिन्छ जस्तो पोखरेली इँटा के अरे पोखरेली ढुङ्गा भन्छ है त्यो पोखरातिर चाहिँ वालको सर्फेसेसहरूमा चाहिँ स्पेसल खालको बिल्डिङ स्टोन्सहरू युज गरेर चाहिँ अलिकति राम्रो देखाउने प्रयास गरिरहेको छ एज अ डेकोरेटिभ पर्पजको लागि त्यस्तो खालको के एप्लिकेसन अफ बिल्डिङ स्टोनमा त्यस्तो खालको कुन चाहिँ बिल्डिङ स्टोन ठिक हुन्छ होमोजिनस कलर भएको बिल्डिङ स्टोन ठिक हुँदैन त्यसो होइन फसाडमा चाहिँ त्यो खालको युज गर्नु अर्को should be resistant to weathering agencies must be able to receive polish weathering agencies को अगेन्स्टमा चाहिँ त्यो स्टोन चाहिँ अलिक बलियो हुनुपर्छ पानीदेखि हावादेखि चाहिँ त्यति धेरै डिग्रेड हुनु भएन तिनीहरूले चाहिँ डिग्रेड गर्न सक्नु भएन स्टोन मस्ट बी एबल टु रिसिभ पोलिस पनि गर्न सक्नु होइन नम्बर बीमा हेर्न सक्नुहुन्छ वेट अब स्टोन मेसोनरी युज गर्दै हुनुहुन्छ भने रिटेनिङ वाल बनाउन युज गर्दै हुनुहुन्छ होइन र तपाईँको यो पनि भने के त कल्भर्टहरू बनाउन युज गरिरहनु भएको छ भने त्यतिखेर सकेसम्म त्यो स्ट्रक्चर चाहिँ वेट बढी भएको स्ट्रक्चर्स प्रयोग गर्दा राम्रो हुन्छ होइन रिटेनिङ वालको मेन मेकानिजम भनेकै उसको वेटले चाहिँ सोइलको कारणले गर्दा आउने बेन्डिङ मोमेन्टलाई रेजिस्ट गर्ने नै हो सो स्पेसिफिक ग्राभिटी चाहिँ 2.4 देखि 2.8 अथवा एकदम हाई स्पेसिफिक ग्राभिटी भएको बिल्डिङ स्टोन्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ त्यसै गरी अर्को छ सीमा हार्डनेस एन्ड टफनेस स्टोन्स बसन्तपुरमा देखिनु भएको छ होइन के त एज अ फ्लोरिङ पर्पोजको लागि बिल्डिङ स्टोन युज गरिरहेछ अथवा पेभिङ पर्पोजेसको लागि बिल्डिङ स्टोन्स युज गरिरहेछ त्यस्तोमा बिल्डिङ स्टोनको एब्राजन रेजिस्टेन्स राम्रो भयो भने मात्र चाहिँ त्यस्तो खालको पेभिङहरू टिक्छन् सो हार्डनेस चाहिँ अलिक बढी हो एब्राजन रेजिस्टेन्स डाइरेक्टली कोरिलेटेड टु हार्डनेस है अनि टफनेस भनेको इम्प्याक्टको कुरा आयो केही चिजलाई चाहिँ एकदम हाई एनर्जीको साथ तपाईँले ढकेल्नु भएको छ अथवा छोडिदिनु भएको छ मानौँ तपाईँ 7औं तलामा हुनुहुन्छ कुनै बिल्डिङको तपाईँ
बाल्कनीमा बसेर मोबाइल चलाइरहनु भएको छ र त्यो बिल्डिङको त्यो बाल्कनीमा बसेको मोबाइल चलाइरहनु भएको छ अनि त्यो बिल्डिङको सबभन्दा तल चाहिँ बिल्डिङ स्टोनले छापेको छ त्यस्तो केसमा तपाईँको हातबाट मोबाइल चाहिँ चलाउँदै झऱ्यो भने त्यो मोबाइल लगेर चाहिँ मोबाइल चाहिँ तर बिल्डिङ सबभन्दा एन्डमा ग्राउन्ड फ्लोरमा भएको बिल्डिङ स्टोनले छापेको ठाउँमा ठोकियो भने के हुन्छ भन्दा त्यहाँनिर चाहिँ इम्प्याक्ट लोड पर्न जान्छ त्यसलाई त्यो फ्लोरिङ सर्फेसलाई इम्प्याक्ट लोड बिल्डिङ स्टोनलाई फ्लोरिङ सर्फेस बिल्डिङ स्टोनलाई चाहिँ इम्प्याक्ट लोड पर्न जान्छ त्यो इम्प्याक्ट लोडको कारणले गर्दा भाँचिन्छ कि भाँचिँदैन त्यो ढुङ्गा भन्ने चाहिँ टफनेसले मेजर गर्ने होइन एपियरेन्स एन्ड जेनरल स्ट्रक्चर वेट हार्डनेस एन्ड टफनेस जस्ता यो तिनवटा रिक्वायरमेन्ट्सहरू स्टोनमा हामीले सबै जति बढी हार्ड भयो जति बढी टफ भयो त्यति नै राम्रो हुन्छ स्टोन त्यसै गरी जति बढी वेट भयो त्यति नै रिटेनिङ वालमा युज गर्न राम्रो हुने भयो त्यति नै कलबर्टमा युज गर्न राम्रो हुने भयो भने यदि रुफ कभरिङको लागि अथवा डोम्स बनाउनको लागि स्टोन युज गर्नु हुन्छ त्यतिखेर चाहिँ अलिकति हलुका खालको स्टोनहरू चाहिँ राम्रो हुने यसो ड्युरेबिलिटी छ ड्युरेबिलिटी कहाँसम्म तपाईँहरूलाई होइन भेरियस जेन्सको डिस्ट्रक्टिभ इफेक्ट्सलाई विथस्ट्यान्ड गर्ने प्रपर्टी नै ड्युरेबिलिटी स्टोनको ड्युरेबिलिटी एटमोस्फेरिक कन्डिसन्स सँगसँगै केमिकल कम्पोजिसन अथवा त्यसको मिनरल स्ट्रक्चर कस्तो छ त त्यसमा पनि डिपेन्ड गर्छ सकेसम्म क्रिस्टलाइन होमोजिनस स्ट्रक्चर्स भयो बिल्डिङ स्टोन्सहरू चाहिँ बढी ड्युरेबल हुन्छ त्यस खालको धेरै ठाउँमा प्रिफरेबल र नम्बर इमा हेर्न सक्नुहुन्छ फायर रेसिस्टेन्स बिल्डिङ स्टोनको जति बढी फायर रेसिस्टेन्स भयो त्यति राम्रो कम प्रोबेबिलिटी हुन्छ आगो सल्किनको लागि होइन त्यसै गरी वर्केबिलिटी भनेपछि त्यसलाई बिल्डिङ स्टोनलाई चाहिँ आफूलाई चाहिएको सेपमा सजिलैसँग कार्भ गर्न सकियो भने राम्रो हुने भयो दे क्यान बी कल्ड गुड बिल्डिङ स्टोन त्यही हो बेसिकली यहाँ भन्न खोजेको कुरा requirements of stone appearance and general structure weight hardness and toughness durability fire resistance workability etc अब स्टोन्स को धेरैवटा टाइप्स मध्ये थोरै टाइप्सहरूको युजेसहरू अलिकति लेखिदिएको छु मैले फर्स्टमा हेर्न सक्नुहुन्छ ग्रेनाइट कहाँ युज गर्दो रहेछ त ग्रेनाइट भन्दा फेसिङ अघि पनि भने वाल्सहरूको सर्फेस फेसिङमा चाहिँ युज गरेर पोखराको पोखरेली ढुङ्गा होइन दिस इज जेनरली ग्रेनाइट्सहरू चाहिँ फेसिङ प्रपोजलको लागि युज गर्छ अर्को के छ त स्टेप्स भनेको स्टेयरकेसको स्टेप्स सिल्स सिल लेभल लेन्टल लेभलमा सिल भनेको के भयो तलपट्टिको भाग विन्डोको सबभन्दा बटमपट्टिको ठाउँमा हामीले एउटा ब्यान्ड अफ आरसिसी युज गर्छौँ त्यसलाई सिल पनि भन्छ त्यसको आरसिसीको ठाउँमा कोही कोहीले चाहिँ ग्रेनाइट पनि युज गरेर आउँछ त्यसै गरी अर्को ब्रिज पायर ब्रिजको फाउन्डेसनहरूमा युज गरेर आउँछ फाउन्डेसन माथिपट्टिको त्यो कलममा ग्रेनाइट्सहरू युज गर्न सक्छ त्यसै गरी अर्को कलम्सहरू र रोड मेटल भनेको रोडमा हामी बेस सब बेसहरू बनाउनु पर्ने हुन्छ त्यतिखेर चाहिँ यो स्टोन्सहरू चाहिँ प्रयोग गर्न सकिन्छ भनेर ग्रेनाइट चाहिँ प्रयोग गर्न सकिन्छ भनेर निस चाहिँ हाम्रो स्ट्रिट पेभिङको लागि र रफ स्टोन मेसनरी वाल बनाउनको लागि प्रयोग गरिन्छ अब मार्बल थाहा छ भने तपाईँलाई फ्लोरिङ अर्नामेन्टल वर्क्समा युज गर्न सकिन्छ स्लेट रुफिङको लागि ड्याम्प प्रुफ कोर्सेसको लागि प्रयोग गर्न सकिन्छ क्वार्जाइट रोड मेटल रोडको बेस सब बेसमा युज गर्न सकिन्छ त्यसै गरी
रोड मेटल भनेको त्यही भयो। कङ्क्रिटको एग्रिगेटको रूपमा युज गर्न सकिने भयो, रबर मेसनरी बनाउन युज गर्न सकिने भयो। स्यान्डस्टोन अर्नामेन्टल कार्भिङको लागि, रोड मेटलको लागि, वाल्सको लागि प्रयोग गर्न सकिने भयो। र यो स्यान्डस्टोनको चाहिँ ख्याल गर्नुपर्ने कुरा फायर रेसिस्टेन्स चाहिँ एकदमै बढी है स्यान्डस्टोनको। त्यसै गरी लाइमस्टोनको चाहिँ तपाईँको फ्लोर्स, स्टेप्स, वाल्स, रोड मेटल र लाइन बनाउनको लागि प्रयोग गर्न सकिन्छ। फेरि बसाल्ट र ट्र्याप चाहिँ रबल मेसनरी फाउन्डेसनमा र रोड मेटलमा युज गर्न सकिने। ल्याटेराइट भनेको चाहिँ बेसिकली के हो त भन्दा जुन पहाडतिर हुन्छ नि रातो माटोको चप्परो हुन्छ नि, त्यसकोलाई ल्याटेराइट भन्छ। यसबाट त्यति मेसनरी वर्क चाहिँ हाम्रोतिर चाहिँ बनाउँदैन। जहाँतिर ढुङ्गै छैन त्यस्तो ठाउँमा चाहिँ पनि, त्यस्तो ठाउँमा त अब ल्याटेराइट पनि युज गर्न गरिरहेको छ। अर्को मुरु भनेर मेटामर्फिक रक हो, यो चाहिँ ब्राउन रेड कलरको हुन्छ। रोड मेटलको रूपमा युज गर्न सकिन्छ र गार्डन वालको रूपमा युज गर्न सकिन्छ। गार्डन वाल बनाउनको लागि युज गर्न सकिन्छ है। चक अब व्हाइट लाइमस्टोन हो, त्यो चाहिँ पोर्टल्यान्ड सिमेन्टको म्यानुफ्याक्चरमा प्रयोग गरिन्छ भनेर भनेको छ। डिफ्रेन्ट बिल्डिङ स्टोन्सहरूको चाहिँ हामीले कुरा गऱ्यौँ सर। यहाँ चाहिँ इक्जाममा त्यति धेरै क्वेसन सोधेको हिस्ट्री त छैन, तर यो लोकसेवा लगायत पछि गएर तपाईँलाई काम लाग्न सक्छ भन्ने मैले राखेँ। स्टोनको कुरा गऱ्यौँ, ब्रिकको कुरा गऱ्यौँ। अब जाउँ हामी एडोबमा। एडोब आज यति गरिदिनु, मान्छे नि छैन। अब धेरै छैन, आज सकौँ न। हामी अलि कोर्समा पनि पछाडि छौँ। एडोब भनेको सजिलो कुरा छ, त्यस्तो केही गाह्रो छैन होइन। बेसिकली मडलाई, जुन माटो चाहिँ त्यो तपाईँको बारीतिर भइरहेको खेततिर भइरहेको माटोलाई चाहिँ पानीसँग मिक्स गरेर यसरी साँचोमा डाइमा यसरी राखेर बनाइएको रेक्ट्याङ्गुलर ब्लक्सलाई चाहिँ एडोब भन्ने हो। र यो एडोब र इँटामा चाहिँ के फरक छ भन्दा इँटामा चाहिँ भट्टीमा लगेर पोलिन्छ, तर एडोबलाई चाहिँ जब सनमा मात्रै ड्राई गरिन्छ, सनमा ड्राई मात्रै गरिन्छ, त्यसलाई लगेर भट्टीमा पोलिँदैन। नपोलिसकेपछि तपाईँहरूले यहाँ कलरबाट पनि थाहा पाउनु भएको छ होइन। कस्तो छ त अलिकति मड खालको कलर छ, रेड खालको डढेको खालको कलर छैन होइन। एडोब इज अ सिम्पल ब्रिक मेड अप अफ सन ड्राइड मड, सन ड्राइड मड मात्रै। अब त्यो मडसँग धेरै जसो केसमा चाहिँ स्ट्र पनि हालिन्छ। स्ट्र भनेको के त पराललाई एकदम सानो सानो फाइन पिसेसमा चाहिँ थ्रेडिङ गरेर त्यसलाई मडमा भएको स्यान्ड र क्लेसँग र वाटरसँग मिक्स गरिसकेपछि त्यसलाई यसरी साँचोमा राखेर सनमा सुक्नको लागि सुकाउनको लागि छोडिदिने होइन। डाइमेन्सन्स आर 10 सेन्टिमिटर बाई 14 सेन्टिमिटर बाई 24 सेन्टिमिटर अर क्यान बी युज इन एनी डाइमेन्सन। जस्तो डाइमेन्सन बनाउनु, साँचो जस्तो डाइमेन्सन छ त्यस्तै खालको बनाउन सकिने भयो। अब एकदम पुरानो हो यो एडोबको कन्स्ट्रक्सन भनेको 600 BC बिफोर क्राइस्टदेखि सुरु भएको छ होइन। यो चाहिँ साउथ अमेरिकामा पहिलोचोटि युज गरिएको भनिएको छ। अर्को छ एडोब वाल कन्स्ट्रक्सन। यो एडोबले कसरी वाल बनाइन्छ त भन्दाखेरि बेसिकली त्यो एडोबसँगै मडको प्लास्टर क्या, एउटा एडोबमाथि चाहिँ हामीले एउटा कोर्स एडोबको राखिसकेपछि त्यो माथि चाहिँ सर मडको प्लास्टर गर्ने होइन। अनि त्योभन्दा माथि अर्को फेरि एडोब हाल्नु, फेरि एक लेयर मडको प्लास्टर गर्ने, त्योभन्दा माथि फेरि एडोबको एउटा लेयर हाल्नु। यस्तो एडोबको घरहरूको चाहिँ बेसमेन्ट बनाउन सकिँदैन भन्दैछ, किनभने त्यो बेसमेन्टको लागि पनि त तपाईँको के भन्छ त पानी नछिर्ने क्यारेक्टरिस्टिक्स चाहिएला। सन ड्राइड ब्रिक्सहरूमा तपाईँको पानी छिर्ने खालको क्यारेक्टरिस्टिक्स पोरोसिटी अलिक बढी हुन्छ। देयरफोर बेसमेन्ट बनाइँदैन एडोब वाल युज गरेर।
Usually they build foundation made up of stones. Stone को foundation बनाउँछ. त्यहाँभन्दा माथि जुन वाल्सहरू छ ग्राउन्ड फ्लोरमा अथवा फर्स्ट फ्लोरमा. फर्स्ट फ्लोरमा चाहिँ त्यति जाँदैन यो एडोबको घरहरूको ग्राउन्ड फ्लोर एक तल्ली मात्रै हुन्छ. वालहरू चाहिँ एडोबले बनाए र बिम्सहरू चाहिँ रेनफोर्स कङ्क्रिटले बनाउँछ. अनि एडोब वाल बनाइसकेपछि चाहिँ तपाईँको फेसिङ चाहिँ लाइन प्लास्टरले गरिदिरहेको हुन्छ. फेसिङ प्रपोजेसको लागि चाहिँ लाइन प्लास्टर युज गरिरहेको हुन्छ. के छ एडोब रुफ. यो चाहिँ अघि भनेको सुकाएको माटोले रुफ पनि बनाउन सकिन्छ. त्यो रुफ बनाउने क्रममा चाहिँ ख्याल गर्नुपर्ने कुरा के भन्दा यो पोरोसिटीहरू बढी हुन्छ. त्यति राम्रो रुफ मटेरियल त होइन, तर केही नभए ठाउँमा यो पनि ठिक छ भन्ने कुरा हो. ख्याल गर्नुपर्ने कुरा यो स्ट्रेन्थ चाहिँ कम हुने भएको कारणले गर्दा यसलाई यसको लोडहरू लिनलाई एज अ सपोर्टको रूपमा चाहिँ यहाँ फिगरमा देख्न सक्नुहुन्छ. यसरी लग्सहरू अथवा भिगास पनि भन्छ, भिगासहरू चाहिँ युज गरेर आउँछ. त्यो भिगासहरू चाहिँ लग्सहरू चाहिँ युज गरेर आउँछ. अर्को के छ सिमेन्ट मे बी इन्ट्रोड्युस टु एडोब मिक्सर टु स्ट्रेन्थेन द कम्पोस्ट. अघि भन्यौँ नि हामी क्ले, स्यान्ड, स्ट्र र वाटरको मिक्सरमा कहिलेकाहीँ सिमेन्ट पनि राखिदिने चलन छ. एडोबमा थोरै सिमेन्ट राख्यो भने त्यसको स्ट्रेन्थ चाहिँ एडोबको स्ट्रेन्थ चाहिँ बढ्ने गर्छ. एडभान्टेजेस के होला? सस्तो र यो माटोको घरको जस्तो एडभान्टेज हुन्छ त्यस्तै छ. माटोको घरमा के हुन्छ? समरमा कुल हुन्छ, विन्टरमा अलिक हट भइन्छ. त्यसै गरी एसी चलाउनु परेन, फ्यान चलाउनु परेन. देयरफर एनर्जीको सेभिङ भइरहेको हुन्छ र यसको र मटेरियल्सहरू चाहिँ इजिली अभाइलेबल छ. डिसएडभान्टेजेस विन्ड, वाटर, अर्थक्वेक जस्ता एक्सटर्नल फोर्सेसहरूको अगेन्स्टमा एकदम कमजोर हुन्छ. ह्युमिडिटी र रेन वाटरले चाहिँ यसलाई प्रब्लमहरू कज गर्न सक्छ. मेन्टेनेन्स गरिराख्नु पर्यो. एन्ड देन क्र्याकिङ अपियर हुनसक्छ यदि धेरै ड्राई कन्डिसन भयो भने. समरमा चाहिँ त्यहाँबाट इभापोरेट वाटरहरू इभापोरेट हुन्छ एडोबबाट अनि यसको भोल्युम स्लिङ्क हुन्छ. त्यो कारणले क्र्याकिङ भइदिन सक्छ. ब्लकमा पुगेको ठिकै छ. अब कङ्क्रिट ब्लक चाहिँ अर्को क्लासमा पढाउँदा आज चाहिँ यति गरौँ. very much for your kind attention. के क्वेसन छ भने सोध्नु सक्नुहुन्छ. छैन सर.